हेलो गाई दर्शक नमस्ते, म सेफ गोपाल न्युजिल्यान्डदेखि घुम्दै जाँदा हाम्रो सेफ सोसाइटीको मार्फतबाट आज म चाहिँ बुटोलमा रहेको सिद्धार्थ होटलमा आउन पाउँदाखेरि चाहिँ म एकदम धेरै खुसी पनि छु। लगायत सिद्धार्थको होल टिमलाई मेरो तर्फबाट नमस्कार भन्न चाहन्छु। यसै गरी यो जो सेफहरूको काम गर्दै जाँदा पहिलाको र अहिलेकोमा धेरै फरक छ। जहाँ भए पनि म के भन्छु भने चाहिँ हामी सेफ एक भएर हातेमालो गर्दै अगाडि बढ्ने मेरो चाहिँ बाचा गर्दै म यहाँसम्म आइपुगेँ। आउने दिनमा पनि तपाईहरुसँगै हातेमालो गरेर केही राम्रो काम गर्ने हाम्रो प्रयास जारी छ। यसै गरी आज हाम्रो सेफसँग चाहिँ म जोडिन पाउँदाखेरि चाहिँ एकदम खुसी लाग्यो। अनि सेफलाई चाहिँ कस्तो लाग्यो आज चाहिँ मसँग भेट्दा लगायत? मलाई धेरै नै खुसी लागेको छ। धन्यवाद गोपाल सेफ। जो हामी चाहिँ एउटा टिकटकको माध्यमबाट हामी जोडिएका थियौँ। मभन्दा अग्रज सेफ हुनुहुन्छ। धेरै वर्ष पहिलादेखि नै उहाँ चाहिँ दिल्लीमा हुनुहुन्थ्यो। उहाँको नाम चाहिँ म पहिले नै सुनेको। उहाँ चाहिँ अहिले फिलहाल न्युजिल्यान्डमा हुनुहुन्छ र कहिले भेटौँ, उहाँ नेपाल आएको बेला भेटौँ जस्तो लागिरहेको थियो। आज कारणवश उहाँ यहाँ बुटोलमा आउँदै गर्दा फेरि मैले उहाँलाई नै आफै कन्ट्याक्ट गरेर भेट्न पाउँदा म अति नै खुसी छु। हामी नेपाली भइकन पनि हामी आफू बिच पनि हामी एउटा खुसी साटासाट, आफ्नो दुःख साटासाट, आफ्नो मिहिनेत साटासाट गरेर नै हामी चाहिँ आफ्नो पौरखलाई चाहिँ हामी अगाडि लान सक्छौँ। यसै गरी हामी अझै पाक कुलिनरी जो खाना बनाउने प्रक्रियामा चाहिँ हामी सेफहरू भएर एक अर्कामा जानेका कुराहरू पनि एक अर्कामा साटफेर गरेर गऱ्यो भने अझै पनि हामीलाई अगाडि बढ्न सजिलो हुन्छ। त्यस्तै अझै पनि अझै हामीले जो नेपाली खाना जो छ, नेपाली खानालाई जसरी विश्वभरि चिनाउनको लागि जसरी तपाईँ न्युजिल्यान्डमा लागिरहनु छ, म नेपालमा भइकन आज 13 वर्ष बिताउँदै गर्दाखेरि पनि मैले आज नेपाली खानालाई मैले कसरी अगाडि बढाउने त भनेर हामी चाहिँ लागिरहेका छौँ। हजुर आउनुभयो, म त खुसी लाग्यो। फेरि पनि आगामी दिनमा आएर तपाईँ हाम्रो बिचमा भएका जति पनि शिव कलाहरू छन् हामी चाहिँ आलो पालो बाँडेर चाहिँ त्यसलाई गर्न सक्यो भने अवश्य नै हामी नेपाली खानालाई अगाडि लानेछौँ है। एकदम गोपाल सेफलाई धेरै धेरै धन्यवाद छ। मोस्ट वेलकम सिद्धार्थ कटेज रेस्टुरेन्ट बुटोलमा। केही कुरो भनिदिनुहोस् तपाईँले पनि यहाँको बारेमा चाहिँ। देश विदेशमा हाम्रो हेरिरहनु भएको छ। म सबैजनालाई भन्छु तपाईहरु घुम्दै आउँदाखेरि चाहिँ एक बार बुटोलमा रहेको सिद्धार्थ कटेजमा आएर चाहिँ यो कुन कहाँ छ यो योगी कुटीमा छ। तपाईहरु पनि एक बार आइदिनु हुन म विनम्र अनुरोध गर्छु। देश विदेशमा रहने मेरो पेजलाई त सायद सबैले हेर्नुहुन्छ। एक बार जहाँ भए पनि नेपाल आउँदाखेरि चाहिँ एक बार भिजिट गर्न पर्ने नै ठाउँ एक बार आइदिनु होला। अनि यहाँको बारेमा चाहिँ केही भनिदिनु त। थ्याङ्क यू गोपाल सर। यहाँ हजुर पालिदिनु भयो, यो हाम्रो लागि धेरै ठुलो गर्वको कुरा हो। र चाहिँ हजुरले जसै गरेर चाहिँ एउटा विदेशी भूमिमा बसेर चाहिँ आफ्नो देशको कल्चर फुडलाई चाहिँ जसरी हजुरले चाहिँ रिकगनाइज गरेर त्यहाँ इन्ट्रोड्युस गराइरहनु भएको छ, त्यो चाहिँ एकदम स्मरणीय नै चाहिँ एउटा चाहिँ ऊ हो। त्यस कारणले चाहिँ हजुर जस्तो चाहिँ एउटा सेलिब्रिटी सेफसँग जोडेर हामी आज चाहिँ यो 2 शब्द बोल्न पाउँदा चाहिँ मलाई एकदम चाहिँ म हर्षितै छु है। अनि त्यसपछि चाहिँ बेसिकली म पनि चाहिँ धेरै लामो वर्ष चाहिँ इन्डियामै चाहिँ परिश्रम गरेर सिकेर 2010मा म नेपाल आएको। म पनि यो सिद्धार्थ कटेजमा चाहिँ तपाईँको सिद्धार्थ ग्रुप अफ हस्पिटालिटीमा म पनि जोडेको धेरै वर्ष भयो। इभन तपाईँको 2010देखि नै म जोडिरहेको र लगायत चाहिँ म चाहिँ सिद्धार्थको धेरै ब्रान्चहरूमा पश्चिमदेखि लगायत काठमाडौँ, चुम्लिङटा, झापादेखि धेरै ठाउँमा बितामोड हुँदै म चाहिँ बुटोलमा चाहिँ यो मेरो चाहिँ तेस्रो कार्यकाल हो। अनि त्यसपछि म एकदमै हर्षित छु। वान अफ द मोस्ट अपर्च्युनिटी चाहिँ हस्पिटालिटीमा छ भनेपछि सिद्धार्थ बिजनेस ग्रुप अफ हस्पिटालिटी हो। र म चाहिँ हाम्रो चाहिँ कुलिनरी पढ्दै गरेका बिएचएम एचएम पढ्दै गरेका भाइ बहिनीहरूलाई मेरो के मेसेज जान्छ भने एकपटक चाहिँ सिद्धार्थ ग्रुप अफ हस्पिटालिटीमा तपाईँहरू आएर चाहिँ यहाँको फुड कल्चर हाम्रो हस्पिटालिटी यो चिजमा चाहिँ तपाईँहरूले पनि चाहिँ त्यसको चाहिँ एउटा अनुभूति र चाहिँ त्यसको चाहिँ एउटा ज्ञान लिन चाहिँ मेरो अनुरोध छ। देश विदेशमा रहेका सबैजनालाई चाहिँ एक बार आएर चाहिँ हाम्रो सिद्धार्थ कटेज हाम्रो योगी कुटीमा छ। सबैजना आएर चाहिँ एक बार भिजिट गर्न पर्ने ठाउँ छ। तपाईहरु आइदिनुहोस् भन्न चाहन्छु। देश विदेशमा सबैजनालाई एकदम खुसी लाग्यो। एकदम म त धेरै खुसी नै छु। आज चाहिँ मेरो ठुलो सपना चाहिँ पुरा भएछ। आउने दिनमा पनि हामी यसरी नै हातेमालो गरेर अगाडि बढ्नेछौँ भन्दै अहिलेलाई चाहिँ अब यहीँ गरौँ। फेरि अर्को भिडियो फेरि लिएर आउनेछु। नमस्ते।
थ्याङ्क यू सर, थ्याङ्क यू, धेरै धेरै धन्यवाद।